नमस्कार साहित्य विद्वान सम्पूर्ण साहित्यिक मनोरञ्जनमा म श्यामकुमार श्रेष्ठबाट आज म आफ्नै एउटा मुक्तक वाचन गर्ने प्रयास गरिरहेको छु। कस्तो लाग्छ सुनेर सल्लाह सुझाव कृपया दिनुहोला। मुस्कुराउँदै गुलाबको फुल दिएर गई, मुस्कुराउँदै गुलाबको फुल दिएर गई, नजानिदो पाराले मेरो मुटु लिएर गई हो। मुस्कुराउँदै गुलाबको फुल दिएर गई, मलाई के थाहा उनी धोकेबाज भन्ने, मलाई के थाहा उनी धोकेबाज भन्ने। यता तडपाई मारेर यता तडपाई मारी उनी जिएर गई, यता तडपाई मारी उनी जिएर गई हो। मुस्कुराउँदै गुलाबको फुल दिएर गई। गर्दैनन् काम दिनभर रक्सी पिएर आउँछन्, आफै बनेर हिटलर रक्सी पिएर आउँछन्। हाम्रो दुर्गम बस्तीका सरकारी विद्यालयहरूमा गर्दैनन् काम दिनभर रक्सी पिएर आउँछन्, आफै बनेर हिटलर रक्सी पिएर आउँछन्। हाम्रो दुर्गम बस्तीका सरकारी विद्यालयमा पढाउन आउँदा मास्टर रक्सी पिएर आउँछन्। नाम जिब्राज सही, घर बाजुरा, हाल कोहलपुरबाट। नमस्कार सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म साहित्यिक प्रेमी विकास ठकुला विवशको तर्फबाट न्यानो साहित्यिक अभिवादन टक्राउन चाहन्छु। म मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। तिम्रो मायाको तान चाहिँदैन मलाई, तिम्रो मायाको तान चाहिँदैन मलाई, झुटो पिरातीको बखान चाहिँदैन मलाई। तिम्रो मायाको दान चाहिँदैन मलाई, झुटो पिरातीको बखान चाहिँदैन मलाई। हिजो विकासलाई धरी रुवाएर गयो, हिजो विकासलाई धरी रुवाएर गयो। आज फकाउने कुनै सामान चाहिँदैन मलाई। धन्यवाद।